नमस्कार दर्शक, अहिले तपाईको हामी कालचिनी प्रखण्डको विधायक विशाल लामाको समक्षमा छौँ र विशालज्यू तपाईलाई प्रखण्ड हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। विशालज्यू, केही प्रश्न लिएर हामी तपाईको समक्षमा आएछौँ र दर्शकबिन यो प्रश्नहरूको जवाब हजुरहरूले जान्नु पनि अति नै आवश्यक छ र केही प्रश्न लिएर हामी अहिले हुँदै गरेको फिलहाल गतिविधि हुँदै गरेको चिजहरूको प्रश्न लिएर आएछौँ जो चाहिँ हाम्रो विधायकज्यूले दिनुहुन्छ। र अहिले एउटा प्रथम प्रश्न त हामी उहाँलाई के गर्दछौँ भनेदेखि अहिले तपाईँको केन्द्रदेखि जिपिजिपीमा भिजिट हुँदैछ है, केन्द्रको टोलीहरू जिपिजिपीमा भिजिट हुँदैछ। हामीले देख्न पाउँदैछौँ कि दर्जिङपाडा जिपीमा तपाईँको केही दिन अगाडि पश्चिम बङ्गाल सडक योजना भनेर बोर्ड लगाइएको थियो, त्योहरू नामहरू अहिले चेन्ज हुँदै गरेको हामी देख्दैछौँ। यस विषयमा के भन्नुहुन्छ? हेर्नुहोस्, तपाईँलाई थाहा छ जुन चाहिँ प्रकारले बङ्गाल सरकारले काम गर्दैन जुन चाहिँ केन्द्रको स्किमहरूलाई केन्द्रको योजनाहरूलाई आफ्नो नाम दिएर जनताको आँखामा धुलो छर्ने काम गरिरहेको र जब केन्द्रले अलिकति स्ट्रिक्ट गर्यो अहिले उनीहरू कस्तो गर्दैछ तपाईँको अब बङ्गला आवास योजना, हालाकि त्यो प्रधानमन्त्री आवास योजना हो, केन्द्रले सरासरी केन्द्रबाट पैसा आउँछ बेनिफिसियरी, तर त्यहाँनिर अब धेरै जस्तो ग्राम पञ्चायतहरूले के गर्यो, सरकारले नै अब त्यो स्किम चेन्ज गर्ने बङ्गला आवास योजना ग्राम पञ्चायतहरू पनि त्यस्तै आफ्नो के अरे यो चाहिँ अब दिदीले दिएको भनेको टाइपले काम गरेको जनतालाई उनीहरूले एकदमै ठगिराखेको थियो। र अहिले अब आयो पहाडको निचे भनेको जस्तो अघि अहिले जुन चाहिँ योजनाहरू बङ्गाल सरकारले के अरे केन्द्रका योजनालाई अब जनताको समक्ष आफ्नो बनाएर देखाउँदै थियो, त्यो योजनाहरूको नामहरू परिवर्तन गर्दैछन् माथिबाट के अरे अधिकजीमा आउनुभयो अगाडि त्यो गर्दै थियो। र मैले थुप्रै जग्गा देखियो, जस्तो प्रधानमन्त्री ग्रामीण सडक योजना बनाउँदै थियो, त्यहाँ ठ्याक्कै थाहै पाउँछ नि त्यो के पहिला के थियो अहिले के छ भनेर। पहिला त्यहाँनिर बङ्गला सडक आवास योजना, त्यस्तै यहाँनिर पनि देख्यो बस्तीमा पनि अघि राखेबारीपट्टि त्यहाँनिर त्यस्तो गर्यो र त्यस्तो प्रकारको यो काम गर्छ। र जनताले अहिले बुझ्दैछ कि यो जति पनि अब यो डेभलपमेन्ट यो जुन चाहिँ रोड इन्फ्रास्ट्रक्चर भनौँ, यो ग्रामलाई प्रत्येक ग्रामलाई चाहिँ गाउँलाई सहरमा जोड्ने जुन चाहिँ बाटोहरू छ त्यो बाटो चाहिँ केन्द्र सरकारको प्रकल्प के अरे योजनाहरू रहेछ भनेर त अहिले थाहा भयो। एमएलएज्यू, अहिले तपाईँहरूले जुन चाहिँ जिपिजिपीमा भएको घोटालाहरू लिएर आवाज उठाउनु हुँदैछ कि यही विषयहरू लिएर हो? हेर्नुहोस्, हामीले तपाईँलाई थाहा छ इलेक्सनको रिजल्ट भए पश्चात धेरै बङ्गालको धेरै जग्गाहरूमा धेरै हिंसाहरू भयो, त्यहाँ पोलिटिकल किलिङ्सहरू पनि भयो। त्यसपछि जनता धेरै डिप्राइभ भयो, किनभने धेरै जनताले भाजपालाई रुचाएको थियो। अब त्यो कुराहरू टिएमसीका अब नेताहरूले सहन सकेका थिए, त्यसले गर्दा धेरै भाजपा कर्मीहरूलाई पनि के अरे अप्ठ्यारो यो भयो, सामना गर्नु पर्यो र धेरैलाई त्यसरी हिंसा पनि धेरै जग्गामा भयो। त्यो कुरो सबैलाई थाहा छँदैछ, बङ्गालभरि मात्रै नभएर सारा भारतले नै अब यो कुरो थाहा पाइसकेको छ। अन्त यो योजनाहरू अन्त अब जस्तो अब भाजपाको कार्यकर्तालाई काम नदिनेदेखिको लिएर यस्तो 100 डेजको कामसम्म नदिने यो कतिवटा यस्तो डिप्राइभ भयो अघि, जबकि केन्द्रको सबै अब फन्डहरू केन्द्रको स्किम केन्द्रको योजना केन्द्रको सबै हुँदा पनि यहाँनिर पार्टीबाजी भएर धेरै सिधा सादा डिप्राइभ भयो, धेरैलाई शोषणको शिकार पनि पर्यो। र त्यसो हुँदा धेरै जग्गाबाट पनि उजुरहरू गए, उजुर उठे, धेरै जग्गाबाट कम्प्लेन्ट्सहरू गए। त्यो बाबतमा अहिले धेरै जग्गाहरूमा यसरी अडिटहरू हुँदैछ। सँगसँगै केन्द्र सरकारले राज्य सरकारमा भएको जुन चाहिँ कतिवटा कुराहरूमाथि पनि जब कुरा एकदमै यो भएर गयो, यहाँ केन्द्र तपाईँको हाइकोर्ट सुप्रिम कोर्टले यसमा धेरै अब आफ्नो भर्डिक्टहरू दिएको, जस्तो तपाईँले हाइकोर्टको भर्डिक्टहरू सुन्नुभयो। एसएससी जुन चाहिँ घोटालाहरू लिएर 2017मा भएको एसएससी दुर्नीति, एसएससीमा भएको भ्रष्टाचार, अब त्यो कुराहरूको पनि खुलासा भयो। राज्यको ठुलोभन्दा ठुलो मन्त्री टिएमसीको मन्त्रीहरू यस्तो भ्रष्टाचारमा लिप्त भएको कुराहरू थरी अघि परेश अधिकारी जस्तो अहिले वर्तमान होइन उनीहरू नै अब हुनुहुन्छ है, परेश अधिकारी जस्तो मन्त्रीको छोरीहरू के अरे इक्जामै नदिई पास भएको कुराहरू पनि यो भयो। अहिले हाइकोर्टले उसलाई
2 सालमा जति तपाईँको जति 2 सालमा अब त्यहाँ गभर्मेन्टको पैसा खायो है, गभर्मेन्टको भन्दाखेरि यो गभर्मेन्टको भन्नु नै जनताको पैसा हो नि, जनताको ट्याक्स, जनताको मेहनतको पैसाहरू त्यो रेभिन्यू भएर सरकारको कोषमा जान्छ र त्यो पनि उसलाई फर्काउनु पर्ने एउटा निर्देश भयो। पछि इन्फोर्समेन्ट डाइरेक्टोरेटले तदन्त गरेर यसलाई जाँच गरेर छानबिन गरेर पाटा चेजेटी जस्तो एकदमै टिएमसीका ठुलो नेता र बङ्गालको एउटा मन्त्री है, शिल्प मन्त्री र त्योभन्दा अगाडि स्वास्थ्य के अरे शिक्षा मन्त्री थियो, उनीहरू जस्तोलाई उनीहरूको घरमा छापा गर्दाखेरि लाखौँ करोडौँ रुपियाँहरू पाए र त्यसले पनि प्रमाण भयो नि कि उनीहरूले चाहिँ कस्तो प्रकारको शासन चलाउँदै थियो भन्ने कुरो। आज हजारौँ युवाहरू वञ्चित छ नोकरीदेखि, हजारौँ योग्य युवाहरू भन्छौँ, योग्य युवतीहरू पढेर लेखेर एकदमै तपाईँको होनहारहरू, त उनीहरूले चाहिँ के अरे नोकरी पाएनन्, उनीहरू यो नोकरीहरूदेखि वञ्चित भयो। बिएड गरेर घर बसेको छ, डिएलएड गरेर घर बसेको छ, तर तिनीहरूले चाहिँ नोकरी जसले चाहिँ इक्जाम पनि पास गर्न सकेन पैसाको बलमा र जुन चाहिँ भाइ भतिजावाद र जुन चाहिँ पार्टी एउटा पोलिटिक्स यो पार्टीको बलमा। र यस्तो जो खुलासा हुँदा आज जनताले धेरै बुझिसकेको छ र यस्तो सरकारको एकदमै जनताले पनि अहिले देखेन, अस्ति अब चप्पलले समाहाने अघि र यस्तो प्रकारका अहिले जनताले बुझेर चाहिँ अहिले यो सरकारलाई माने दूर गर्दैछ, छिछि गर्दैछ र यस्तो प्रकारको यो विधायकजी हामी आफ्नो गोर्खे समाजप्रति पनि आउँ है, केही प्रश्न छ रहेको। केही दिन अगाडि पश्चिम बङ्गालको सीएम ममता ब्यानर्जी अलिपुरद्वार डिस्ट्रिक्ट क्षेत्रमा भिजिट गर्नुभयो। उहाँले सम्बोधनको क्रममा धेरै जातिदेखि लिएर सबैलाई समेटेर आफ्नो भनेर सम्बोधित गर्नुभयो र त्यो क्रममा भनौँ त्यो कार्यक्रममा पनि उहाँले गोर्खे जातिलाई बिर्सिनुभयो, गोर्खे जातिको शब्द पनि उच्चारण गर्नु भएन। र अर्को के भनेदेखिलाई यो भोट नजदिकै आउँदैछ, पञ्चायती चुनाव, उहाँले गोर्खेको सेन्टिमेन्ट हट गरेर गएको जस्तो हामीलाई लाग्यो। उहाँले डाइरेक्ट गोर्खाल्यान्ड होबेन भन्ने स्टेजबाट मञ्चबाट भाषण दिनुभयो। के उनलाई यो अहिले गर्नु जरुरी थियो? के यसले गोर्खेको सेन्टिमेन्ट हट भयो? के आउने दिनमा गोर्खेले भोट देला त टिएमसीलाई भन्ने प्रश्नहरू यस विषयमा के भन्नुहुन्छ? यस्ता कतिवटा कुराहरू त यहाँ छँदैछ, किनभने ममता ब्यानर्जी है, सीएम, अनरेबल सीएम अफ वेस्ट बेङ्गल, उहाँले कहिले पनि अहिले चाहेको छैन बङ्गाल अलग होस् भन्ने। हालाकि बङ्गालको यो भेग जसलाई उत्तर बङ्गाल भन्छ, तराई डुवर्स भन्छ, अनि यो भेग जहिले पनि धेरै कुराहरूदेखिको वञ्चित छ, धेरै कुराहरूदेखिको के अरे यहाँका जनताहरू शोषित पनि छ। सँगसँगै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्दाखेरि जुन चाहिँ दक्षिण बङ्गालमा जस्तो प्रकारको विकास छ है, जस्तो प्रकारको उन्नति र कुनै पनि बजेट सेसनमा दक्षिण बङ्गालमा जुन चाहिँ प्रकारको बजेटहरू सेङ्सन हुन्छ त्यो प्रकारको उत्तर बङ्गालमा कहिले पनि देखिएन है। यहाँ धेरै वञ्चनाको शिकार भएको छ। त्यसले गर्दाखेरि पनि तपाईँलाई थाहा छ उत्तर बङ्गालको कुराहरू उठ्छ अनि यो जनताको आवाज हो। सँगसँगै अब गोर्खाल्यान्ड जब जुन कुराहरू छ यो एकदमै धेरै पुरानो डिमान्ड हो, गोर्खाको यसमा सेन्टिमेन्ट्स छ है। त्यही दिदी हो जसले के अरे 11 को अगाडि अघि जतिखेर बमफ्रन्ट सरकार हटाएर उसको सरकार ल्याउनु पर्छ भन्दाखेरि सबैलाई नै अब उसले उजुर गरी हिँडेको, मद्दत मागी हिँडेको। त्यतिखेर गोर्खाहरूको एकदमै म सरकार आउने बित्तिकै समाधान पनि गर्छु भनेको। तर अब हेर्नुहोस्, उहाँ कहिले पनि चाहँदैन कुनै पनि जातिको भलो चाहने नेतृत्व चाहिँ भयो जस्तो लाग्दैन मलाई, न त गोर्खाको न आदिवासीको। अब कसरी भन्दाखेरि चाहिँ तपाईँको अगर ऊ साँच्चै नै यो क्षेत्रको विकास चाहन्छ, यो क्षेत्रको गोर्खा आदिवासीहरूको भलो चाहँदो हो भने चाहिँ नि भाइ उहाँले सरकारमा आएर आज 12 वर्ष पुगिसक्दा पनि यहाँको रैथानेहरूको जुन चाहिँ मूल समस्या छ जमिनको, त्यो समस्याको समाधानतर्फ कहिले पनि लङ्घिएन, कहिले पनि कुरासम्म पनि गरेन। किन भन्ने चाहिँ हामीलाई गोर्खा आदिवासीहरूलाई मूलवासी भन्छ, ट्राइबल्सहरूलाई यहाँ मूलवासी भन्छ, तर यहाँ ट्राइबलकै जमिन छैन। यो एकदम अचम्मको कुरा छ, यहाँ ट्राइबलकै जमिन छैन। आज ल्यान्ड रिफर्म्स एक्ट है हेऱ्यौँ 1955, ल्यान्ड एक्विजिसन 1953 हेऱ्यौँ, सेक्सन 6 सब सेक्सन 3हरू पनि हेऱ्यौँ। यहाँनिर अब यस्तो गरेर चाहिँ यहाँ त हामीलाई भने ल्यान्डलेस बनाएर राख्यो यो धाराहरू। उसले चाहेको भए यो संशोधन, यो एक्टहरूलाई संशोधन गरेर
हामीलाई पनि जमिनको अधिकार दिन सक्थ्यो, किनभने जमिनको म्याटर कसको हो? राज्य सरकारको। यो क्लियरली थाहा छ, सबैलाई थाहा छैन यो कुरा। तर किन आज पनि बगानवासी वञ्चित छ? किन आज पनि यो उत्तर बङ्गालको लगभग 300 बगानहरू, त्यो बगानमा बस्ने 4.5 लाख वर्कर्सहरू आज पनि भूमिहीन छ? किन छ? किनकि यो सरकारले, ममताले न त आदिवासी न त गोर्खा यहाँ बस्ने कसैलाई पनि आन्तरिक माने भित्री मनबाट माया गरेको चाहिँ छैन। यो उसले खालि हामीलाई भोटको टाइममा भोटर्स मात्रै देख्छ। यहाँनिर जब दिनुपर्ने कुरा आउँछ त्यतिखेर त यहाँ बगानै मात्रै देख्छ। यहाँ कर्पोरेट जुन चाहिँ जमिनदार छ यिनीहरूले ठिक गरेर है कर्पोरेट जमिनदारको हातमा दिएको छ यो सबै थोकहरू। विधायकज्यू, हामीले यहाँ के देख्दैछौँ भनेदेखिलाई सिएमद्वारा कम्युनिटी डिस्प्युट मिन्स कम्युनिटी भेदभाव गरेको हामी देख्छौँ। के यस्तो भनेदेखिलाई अलिपुरद्वार 2 मा तपाईँको करिबन 10,000 जस्तो पट्टा बाँडियो। त्यही गोर्खे समाज बसोबास गर्ने क्षेत्रहरू जस्तो तपाईँको खोकला जीएसटी क्षेत्रहरू, त्यहाँको जमिनहरू छिनेर आजको डेटमा पार्किङहरू, प्राइभेट पार्किङहरू, सरकारी पार्किङहरू बनाइएको छ। त्यहाँको मान्छेहरू अहिले आफ्नो जमिनदेखि वञ्चित भइरहेछ। के यो सरकारले भेदभाव गरेको हो त? मैले भने नि एकदमै माने भेदभाव छ। सरकारले यो भेगमा बस्ने मान्छेहरूलाई भोटको टाइममा मात्रै यहाँ मान्छे छ भनेर यिनीहरूले सोच्छ, अरू बेला त देख्दैन। नत्र भने मैले भने नि ल्यान्ड के अरे लिएर जुन चाहिँ चिया बगानको जमिनमा 15% जमिन अलाइड के अरे बिजनेस माने वैकल्पिक व्यवस्थाहरूको निम्ति दिनलाई 2019 मा अर्डिनेन्स ल्याउँछ। बिलहरू संशोधन हुन्छ, एक्ट संशोधन हुन्छ र लगभग 150 एकड़ है 15% 150 एकड़ जमिनहरू त्यो कर्पोरेट एरियालाई दिन्छ है, बिजनेसको लागि दिनु सक्छ भनेपछि त्यो प्रावधान रहेछ, हुँदो रहेछ त। यो लिज जुन चाहिँ यसलाई एक्वायर गरेर हटाएर त्यसमा के अरे अलग्गै गर्नु सक्दो रहेछ त। भनिसकेपछि त्यही एक्टलाई हटाएर या संशोधन गरेर यहाँ 200-250 देखि बसिरहेको वर्कर्सहरूको डाइरेक्ट के अरे उनीहरूको नाममा चाहिँ किन दिन नसकेको? आइनले त दिनु सक्दो रहेछ नि त, त्यसलाई संशोधन गर्न हुँदो रहेछ नि त। यो कुरोले चाहिँ यो दर्शाउँछ कि यो ममता सरकारले हामी बगानमा बस्ने यसलाई के अरे रिफ्युजी जस्तो नै एउटा हाम्रो कमरा जस्तो नै राख्ने यसको यो रहेछ। त्यसको चाहिँ हामी घोर विरोध गर्छौँ र त्यसले गर्दाखेरि म यहाँबाट विधायक भएर गइसकेपछि मैले ल्यान्ड लिएर पनि कुरा गरेँ यो सेक्सनहरू संशोधन हुनुपर्छ। हामी यहाँको रही खाने हो, गोर्खा, आदिवासी, कोच, मेच र अब जो पनि यो उत्तर बङ्गालको यो 300-350 चाय बगानहरूमा बस्छ, त्यो चाय बगानमा 150-200 सालदेखि बसेको, त्यो चाय बगानको जमिनको अधिकार त्यही मान्छेको हुनुपर्छ। अहिले यहाँ हेर्नुहोस् न, अब ठुलो कुरो दिएको माने उहाँले चिया बगानको लागि एकदमै बहुत ठुलो कुरो गरेको जस्तो कुरा गर्छ। के देखाउँछ? चिया सुन्दरी हेर्नु भएन कस्तो छ तपाईँहरूले? एउटा चिया सुन्दरीमा हामीले के देख्यौँ भनेदेखिलाई तपाईँको चिया सुन्दरी प्रकल्प सरकारको जुन चाहिँ प्रकल्प छ यो सक्षम भएको जस्तो हामीलाई लाग्दैन। किनभनेदेखिलाई तपाईँको एउटा चिया सुन्दरी प्रकल्पको तहतमा बनिएको जुन चाहिँ घरहरू छ बगान क्षेत्रमा बनाइएको छ, जहाँ चाहिँ बगानलाई फाँडेर घरहरू बनाइएको छ। फर इक्जाम्पल उदाहरणमा यदि 1000 जना व्यक्तिहरू त्यो बगानको ल्यान्ड मासमा काम गर्थ्यो भनेदेखिलाई आजको डेटमा त्यो तपाईँको जमिनको मास घट्यो, जहाँ प्रोडक्सन हुन्थ्यो, उत्पादन हुन्थ्यो, जमिन घट्यो। अभियसली जमिन घटेपछिदेखिलाई त लेबर पनि त घट्छ। के यो प्रकल्प पश्चिम बङ्गाल सरकारको सक्षम हुन्छ त? हेर्नुहोस्, यो चाय सुन्दरी भनेको यो नाम मात्रै सुन्दरी हो। मैले यो कुरा गरिहालेँ, वाकैमा जनताको लागि चिया बगानमा बसोबास गर्ने जनताको लागि यो कदापि राम्रो छैन। किनभने हामीलाई हाम्रो एक्चुअल जग्गा जहाँ हामी पुर्खौँदेखि बसेर आएको जग्गाबाट हाम्रो मान्छेलाई हटाएर एउटा सानो जग्गामा लाने ठिक हुन्छ। त्यति नै माया छ हामीले जुन जग्गामा हामी बसिरहेको छौँ त्यही जग्गामा गरिदेऊ न। त्यही बेनिफिसियरीका के अरे एकाउन्टमा जुन चाहिँ 5,43,000 कति छ त्यो उसको डाइरेक्ट बेनिफिसियरीको दियोस् न, अन्त पो राम्रो हुन्छ त। अब हामी त्यही भन्दैछु त। अब त्यो त्यसको निम्ति त मैले गभर्नर साहबसँग यो विषयमा मिट गरेर कुराकानी राख्यौँ। सँगसँगै मसँग मेरो सहयोगी हाम्रो एमएलएजहरू थिए, अघि चिफ अपोजिसन विथ मनोज तिप्का पनि थियो। त्यसरी हामी यो विषयमा राख्यौँ। हामी यो चिया सुन्दरी भन्ने जुन चाहिँ उयो गरेको छ नि यसलाई मान्दैनौँ न, यो हाम्रो निम्ति गरेको। विधायकज्यू, एउटा के पनि देख्यौँ भनेदेखिलाई त्यो बगानमा जब पहिलेदेखि बसोबास 10-15-20 वर्षदेखि बसोबास गर्थ्यो भनेदेखिलाई आज त्यो जमिनको
पट्टा त दिएको छैन, तर नयाँ जहाँ घर बनाइँदैछ त्यसको पट्टा दिँदैछ। यसले बगान क्षेत्रमा बसोबास गर्ने मानिसलाई कतिको असर भने पट्टा दिँदैछ भनेर म त आज सुन्दैछु। बगानको मान्छेले हामीले जान्न ऐन विधानसभामा आएको जस्तो लागेन। हामीले जब जुन चाहिँ निरीक्षण गऱ्यौँ ग्रामीणवासी बगानको क्षेत्रको वासीमा राख्दैछ त्यो कोही पट्टा होइन। पट्टा मैले अहिलेसम्म त्यो लिएर कोही यो भएको थिएन। बगान जमिनमा केही हुँदाखेरि एउटा अर्डिनेन्स आउनुपर्छ, त बिल आउनुपर्छ। त्यो त मैले देखेको थिएँ। यो सरासरी फेरि पनि जनतालाई ठग्ने काम गरेको यो सरकार केही पनि होइन। हामीले जान्न पाउँदा चाहिँ फलाकट्टामा सरासरी ठग्ने काम दिँदैछ अरे भन्ने जानकारी पायौँ। यो सरासरी ठग्ने काम गरेको केही पनि होइन। यो सरकारले आएदेखि ठग्ने मात्रै काम गरिरहेछ, देखिरहेको छ त अहिले नेताहरू कहाँ कहाँ कोही चोरीमा फसिरहेछ, कोही के चोर, कोही बाली चोर, कोही कोइला चोर अरे। यो हेर्नुहोस्, राम्रोको राम्रो हुन्छ, नराम्रोमा खाएको विष लाग्छ, नखाएको लाग्दैन। यिनीहरूले जुन चाहिँ जनताको पैसा खाएको थियो नि त्यो विष लागेर चाहिँ अहिले यस्तो भएको। विधायकज्यू, पश्चिम बङ्गालमा मैले एज अ मेरो अब्जर्भेसन मैले के देख्न पाउँदैछु भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले हाम्रो भाषालाई दमन गर्नु खोजेको जस्तो लाग्छ। किन भन्नुहोस्, डाइरेक्टली कुनै पनि पत्रिकातिर प्रकाशित भएको खबरहरूमा हेर्नुहोस् डाइरेक्टली लेखिएको हुन्छ कि नेपाली भाषा नट अलाउड सरकारी नोकरीहरूतिर, भाषामा पाइँदैन भन्ने खालको हामीले यस्तो देख्दैछौँ। त के यो चाहिँ यो लागेन। पहिला एकचोटि जुन चाहिँ नोटिफिकेसन भएको थियो त्यसको विरुद्धमा हामीले सिएमलाई चिठी पनि गरेका थियौँ। तपाईँले पनि देख्नु फेसबुक मार्फत पनि, र मेरोमा अहिले पनि त्यो चिठीहरू छ। र एउटा कुरो चाहिँ यहाँ के देख्यो भन्दा सिएमले जति पनि नेपाली हिन्दी भाषीहरूलाई लिएर जुन चाहिँ अवहेलना गरेको छ त्यो त सबैलाई थाहा छ। किनभने हिजो अस्ति पनि एउटा नोकरीमा त्यस्तै हिन्दी भाषीहरूलाई अलिकति भने बङ्गालमा नोकरी गर्नु छ भने बङ्गला कम्पलसरी आउनुपर्छ भन्ने जुन चाहिँ एउटा डिस्क्रिमिनेसन पक्षपात जुन चाहिँ गरे यसको विरुद्धमा धेरै हिन्दी भाषीहरू पनि आए अगाडि, धेरै हिन्दी भाषीहरूले डेपुटेसनहरू पनि गरे। त्यतिखेर मैले पनि पहिला पनि मैले एउटा चिठी गरेको थिएँ के अरे माननीय सिएम म्याडमले, र उहाँ एकतर्फ भन्नुहुन्छ कि बङ्गाल चाहिँ एउटा यस्तो जग्गा हो जहाँ विभिन्न कल्चर संस्कृति लिएर बस्छन् भने एउटा भनेर उहाँको वेबसाइटमा हाल्छ मेल्टिङ पोइन्ट्स अफ के अरे यो भनेर कल्चर भनेर पोर्ट्स अफ कल्चर भनेर पनि हाल्छ, भने विविधतामा यो गर्छ, एकता भन्ने कुराहरू पनि गर्छ। अर्कोतिर फेरि ऊ आफैले नै एउटा पक्षपात पनि गर्छ। त्यो बोले पनि उसले गरे पनि कतिवटा यसको नोटिफिकेसनहरूमा। र हेर्नुहोस्, यो मैले अघि भन्दै थिएँ नि, यो सरकार कतिखेर के बोल्छ, सिएम म्याडम कतिखेर के बोल्छ उसलाई पनि थाहा हुँदैन, यस्तो खालको छ। त्यही भएर आज बङ्गालको अवस्था पुरा माने यसमा नै भारतभरि नै आज बङ्गालबाट कस्तो मेसेज आउँछ, एउटा नराम्रो मेसेज आउँदैछ। वान अफ द करप्ट स्टेट भनेर अब अहिले आउँदैछ। यसरी बङ्गालको नाम खराब पार्दैछ यो सरकारले, बङ्गालको कर्ज ध्वंस पार्दैछ यो सरकार। यस्तो प्रकारको काम भइरहेको छ भन्दैछ। यसो गर्ने विधायकज्यू, यो क्षेत्रबाट तपाईँले के समस्याहरू लिएर अहिलेसम्म विधानसभामा आवाज उठाउनु भएको छ? हेर्नुहोस्, मैले जब विधायक भएर गएँ 7 तारिक मे महिनामा ओटदेखि गरिसकेपछि पहिलो विधानसभामा नै चिया बगान लिएर कुरा उठाएँ। त्यसमा मैले बन्द थियो मधु बगान, त्यतिखेर मधु बगानको कुराहरू उठाएँ। धेरै बन्द बगानहरूको समस्याको समाधानमा त्यो कुरोहरू तपाईँले विधानसभा पनि त्यो कुरो ल्याउन सक्नुहुन्छ। अर्को कुरो, हाम्रो कालचिनी विधानसभाभित्र एउटै के अरे एउटा रुरल हस्पिटल छ, त्यसको अवस्था पनि एकदमै जीर्ण अवस्थामा छ हो। त्यो हस्पिटललाई अपग्रेड गरेर स्टेट जेनरल हस्पिटल हुनुपर्छ ताकि यत्रो पपुलेसनलाई चाहिँ मैले राम्रो सेवा दिन सकोस्। त्यो कुराहरू पनि मैले विधानसभामा राख्नु, तपाईँले मेरो फेसबुक पेजबाट पनि जान्नु पायो होला। त्यति मात्र नभएर लिखित रूपमा पनि म डिपार्टमेन्ट अफ हेल्थ प्रिन्सिपल सेक्रेटरीहरूसँग म बसेँ र त्यहाँ प्रपोजलहरू पनि थियो। उहाँको मेरोमा नोटसिटहरू पनि छ, मैले दिएको प्रपोजलहरू पनि छ। त्यो बाबतमा यहाँ मिटिङहरू पनि सायद पछि यहाँ आयो होला खबरहरू। तर अब दुःखको कुरो के छ भन्दाखेरि म विधायक सबैको, सम्पूर्ण कालचिनी विधानसभामा बस्ने सम्पूर्ण जाति, सम्पूर्ण के अरे भाषाभाषी सबैको विधायक एउटै हो त्यो। र मेरो पनि कर्तव्य हुन्छ, धर्म बनिन्छ कि म यो सबैको लिएर नै पुऱ्याउनु। त्यही बाबतमा सबैभन्दा पहिला सार्वजनिक जुन चाहिँ हस्पिटल त्यो राम्रो हुनुपर्छ, त्यसलाई स्टेट जेनरल हस्पिटल भन्नु हुनुपर्छ भन्ने कुराहरूमा 2-3 बार उठाइसकेँ। र त्यसको अहिले सुन्दैछु मिटिङ्सहरू पनि हुँदैछ, झट्टै हुन्छ पनि होला। यही फरक छ कि यिनीहरूले मलाई यहाँ बोलाउँदैन मिटिङ्सहरूमा,
न त बिडिओ अफिसमा बोलाउँछ न डिएम अफिसमा। हालाकि म एउटा जनप्रतिनिधि भएपछि उनीहरूको मेरो पनि अधिकार छ र उनीहरूले मलाई बोलाएको हुनुपर्छ। यहाँ राजनीति यति हावी छ यहाँनिर अब के भन्नु, अब एउटा जनप्रतिनिधिलाई धेरै मिटिङ्सहरूमा अब निम्ताउन पर्दैन। जबकि म काम गर्दैछु। विधायकज्यू, जयगाउँमा एउटा हस्पिटल छ, हेल्थ सेन्टर छ, प्राइमेरी हस्पिटल नभनौँ, फुल्ली फेसिलिटेड छैन। त्यो हेल्थ सेन्टर कहिले 24 घण्टा खुल्ला रहँदैन, कुरा डक्टरहरू हुँदैन कि यो अपग्रेड हुन्छ त के यसको लागि? एकदमै राम्रो कुरो सोध्नु भयो। मैले भने नि पहिलो कामै मैले हेल्थ यहाँ गरेको। यसको अर्थ यो नै मैले कालचिनी मात्र लिएर गएँ। कालचिनीमा के अरे एउटा स्टेट जेनरल हस्पिटलको सँगसँगै जयगाउँमा र सातालीमा जुन चाहिँ पिएचसी छ त्यसलाई अपग्रेड गरेर रुरल हस्पिटल बनाउनु पर्छ, 24 घण्टा सेवा दिने एउटा हस्पिटल बनाउनु पर्छ भन्ने कुरा पनि मैले उठाएँ। यो पालिको सेसनमा नै उठाएको छु भाइ। यो पालि म प्रुफ पनि दिन सक्छु, मेरो ब्यागमै छ अहिले, किनभने मेरो विधानसभाबाट मलाई चिठी आएको छ कि त्यो फर्दर त्यसको काम हुँदैछ भनेर। जयगाउँमा 24 घण्टाको सेवा हुनुपर्छ, त्यसलाई रुरल हस्पिटलमा नै इन्फ्रास्ट्रक्चर अलिक डेभलप, नर्सिङ स्टाफहरूको बहाली, डक्टर्सको 24 आवर्सको व्यवस्था त्यहाँ हुनुपर्छ भनेर मैले यो कुरो राखेको छु विधानसभामा। त्यो कुरोहरू अहिले मलाई लेटर्सहरू पनि आएको छ त्यो विषयमा। त्यति मात्रै नभएर मैले विधानसभामा तपाईँको विधानसभा चलकालीन नै चल्ने बेलामा नै शिक्षा व्यवस्था लिएर पनि कुराहरू उठाएँ। स्कुल इन्फ्रास्ट्रक्चरहरू बनिएको छ, नो डाउट सरकारले त्यो कुरो गरेको छ भन्नुपर्छ है। मोडल स्कुल 3-3वटा बनाएको छ कालचिनीमा। लोथाबारीमा एउटा मोडल स्कुल छ, जयगाउँमा एउटा मोडल स्कुल बनाएको छ, मेन्दाबारी सिटमा एउटा मोडल स्कुल चालु भएको छैन। त्यही त भन्दैछु। अन्त त्यो कुरोलाई फेरि मैले विधानसभामा राखेँ, तपाईँहरूले त मोडल स्कुल बनाउनु भयो तर त्यसलाई चालु पनि गर्दैन ताकि त्यहाँबाट मान्छेलाई सेवा प्राप्त, यहाँ नानीहरूले शिक्षा आर्जन गर्न सकोस्। यो कुराहरू मैले राखेँ। त्यति मात्र नभएर आइटेक कहिले बनिएको सरकारलाई थाहै छैन। यो पालिको विधानसभा चल्ने बेलामा मैले त्यो कुरा उठाएँ। उहाँले मलाई आश्वस्त गर्नुभयो अगस्तसम्ममा चालु गरिदिन्छु भनेर। सायद हिजो अस्ति यो भयो तर हामीलाई इन्फर्मेसन दिएन। तर त्यो सब नगर्ने काम, मेरो काम, विधायकको काम के हो? विधानसभाभित्र भएको समस्याहरूलाई कहाँ उठाउनु, विधानसभा, त्यो काम म गर्दैछु। र त्यति मात्रै नभएर मैले हिजो पहिला चिठी मार्फत पनि शिक्षा डिपार्टमेन्टमा मैले यो दिएको थिएँ है कि कालचिनीमा एउटा डिग्री कलेज हुनुपर्छ। यो आजदेखिको डिमान्ड होइन हाम्रो, यो बहुत पुरानो डिमान्ड हो। पहिला पनि यो विषयलाई मिटिङहरू गरेको छु। विधायक भएर पछि मैले यो चिठीहरू गरेँ। माननीय मन्त्री व्रत बासुसँगले मैले यो विषयमा कुरा गरेँ कि कलेजको दरकार छ, प्रपोजल मैले लेखेर पनि दिएको छु, मेरोमा छ है, लेखेर दिएको मिटिङ्स पनि गरेको छु हो। सँगसँगै रघुनाथ मुर्मू मेमोरियल छ नि यहाँ छ, त्यो कति कुन अवस्थामा थियो थाहा हो। त्यो अवस्थाको बारेमा पनि मैले बताएँ शिक्षा उयोलाई। हालाकि मलाई शिक्षा मन्त्रीले पछि मलाई उसको पिएले फोन गरेँ 2-3 दिन बाद फोन गरेर भन्नुभयो ए यो त ट्राइबल डिपार्टमेन्टको रहेछ, तपाईँले ट्राइबल डिपार्टमेन्ट भन्नु। म त अचम्म लाग्यो, ल होला त नि। अब त्यो ट्राइबल मिनिस्टरलाई पनि मैले जनाएँ यो कुरो जनाएको छु। त्यहाँनिर सायद ट्राइबल मिनिस्टर झट्टै भिजिटमा आउनुहुन्छ, किनभने मैले विधानसभामा पनि चलाएको छु यो स्कुलहरू बन्द छ यसलाई चलाउनु पर्छ भनेर। अन्त धेरै स्कुल्सहरूको कुरा उठाए, जहाँनिर एउटा टिचरले चलाइरहेको छ, जहाँ टिचरै छैन। यो कुराहरू पनि हामी राखिरहेका छौँ। र अब जनताले के छ भने हाम्रो प्रचार प्रसारमा म त्यति प्रचार प्रसारमा हेर्नुहोस्, म के भन्छु करणीमा जानुपर्छ, कथनीमा होइन। र म जनता भट्याइदिनँ है, म करणीमा जान्छु र मैले गरेको कामहरूको कसैले पनि जनता जानु चाहेको इच्छा गरे कालचिनीको मायालु चौक, जसलाई 3 नम्बर चौपाती पनि भन्छ, त्यहाँनिर म यहाँ कालचिनी भएको म त्यहाँ बस्छु। कोही पनि आएर मलाई सोध्न सक्छ, म विथ प्रुफ के गरेँ के बोले म दिन सक्छु। विधायकज्यू, केही वर्ष अघि सीएम ममता ब्यानर्जी जयगाउँ जिडिए कार्यालयमा आएर जयगाउँलाई म्युनिसिपालिटी बनाउँछु भनेर कुरा राख्नु भएको थियो, तर अहिलेसम्म त्यो कार्य गरेको जस्तो हामी देख्दैनौँ। के तपाईँको पक्षदेखि विधायक भएर यो विषयलाई उठाउनु भएको छ? राम्रो कुरो गर्छ, किनभने यो चाहिँ मैले यो पालिका सेसनमा पहिलाको पालिका सेसनमा उठाएको थिएँ यो कुरा। अन्त त्यसको मलाई चिठी पनि आएको छ। अन्त माननीय मन्त्री फिराद हाकिमले यसको भरे विधानसभामा मलाई यसको जवाब दिएको छ, किनभने मैले यो विषयमा मेन्सनमा हालेको थिएँ। मैले क्लियर यो कुरो राखेको थिएँ, आज जेडिए भइसकेपछि त्यहाँनिर कसरी पञ्चायत हुन सक्छ, त्यहाँ त म्युनिसिपालिटी हुनुपर्ने र त्यो म्युनिसिपालिटी हुने क्राइटेरिया पनि जयगाउँले फुलफिल गर्छ। एउटा सहरै छ, अन्तर्राष्ट्रिय बर्डरमा छ, र त्यसको सर्वाङ्गीण विकासको निम्ति त्यो म्युनिसिपालिटी हुनु एकदमै जरुरी छ भन्ने कुरा मैले विधानसभामा उठाएको छु। ठ्याक्क भाइले याद दिलायो, मेरोमा एभिडेन्स पनि छ चाहेमा। अन्त सायद मेरो पेज विशाल लामा पेज खोल्यो भने त्यो कुरा पाउँछ, त्यहाँनिर विधानसभामा बोलेको भोइस पनि मैले त्यहाँनिर हालेको छु। अब धेरै जग्गामा यो कुराहरू अब हाम्रो प्रचार प्रसारमा यो छ।
तर भाइलाई थाहा रहेछ सोधेर एकदमै राम्रो लाग्यो, मैले बताउने मौका पनि पाएँ। यो काम मैले गरेको छु र झट्टै त्यसको सर्वे गर्छु भनेर पनि मिनिस्ट्री अफ के अरे अर्बन अफेयर्स यो जुन चाहिँ छ उहाँले भनेको छ। विधानसभामा भनेको कुरा है यो चाहिँ। फिराद हाकिम, माननीय मन्त्री फिराद हाकिमले विधानसभामा भनेको छ, तपाईँले जुन चाहिँ कुरा उठाए त्यसको म जाँच गर्छु। विधायकज्यू, धेरै कालचिनी क्षेत्रको युवा छात्राहरूदेखि हामीले एउटा समस्या सुन्न पायौँ। युवा छात्रको भनाइ छ कि जयगाउँ कलेज जान हामीलाई टाढो पर्छ, बारिसको मौसममा बर्खाको सिजनमा धेरै अप्ठ्यारो हुन्छ। यदि एउटा कालचिनी क्षेत्रमै कलेज भइदिए हामीलाई धेरै सुविस्ता हुन्थ्यो भन्ने युवा पिँढीको, यहाँको पिँढीको भनाइ छ। के आउने फ्युचरमा केही ल्यापटप मिन्स कलेजहरूको व्यवस्था यो क्षेत्रमा गराइन सकिन्छ? अब यो यस्तो भयो कि अब तपाईँले जुन जुन सोध्नु हुँदैछ नि, यो पहिले मैले गरिसकेको कुराहरू सोध्नु हुँदैछ। अब यहाँ ठ्याक्कै तपाईँलाई मैले मिलाएर भनेको जस्तो सोधेको जस्तो पो हुन्छ अहिले यहाँ भनेको। हेर्नुहोस् है, मेरोमा एभिडेन्स छ। यो कुरो मैले डिग्री कलेजको कुरो अहिलेदेखि गरेको होइन, मैले अघि पनि भन्दै थिएँ। यो मैले 2009देखि नै यो कुरो मैले हामीले गरेको। मसँग धेरै मेरो साथीहरू पनि थिए, चेष्टा हामीले गरेको। अन्त यसपालि पनि मैले विधानसभामा कालचिनीमा डिग्री कलेज हुनुपर्छ भनेर कुरो राख्दाखेरि माननीय मन्त्री व्रतवासीले भने लिखित रूपमा पनि दिनुहोस् भन्दा मैले पहिला पनि तपाईँको डिपार्टमेन्टमा लेखेर दिएको छु। म त्यो कपी तपाईँकोमा अहिले ल्याएर दिन्छु भनेर मैले उसको डिपार्टमेन्टमा गएर त्यो कपी मैले के अरे उसको अफिसमा, जो विधानसभाभित्र मिनिस्टरको अफिस छ त्यहाँ गएर मैले त्यो जम्मा गरिदिएँ। मसँग पिए मनोज तिग्गा चिफ अफिसर ऊ पनि त्यो अफिसमा जाँदाखेरि कालचिनीमा डिग्री कलेज एकदमै जरुरी छ। हाम्रो कालचिनीको विशेष सबै बगानवासीहरू छ, बगानमा बस्छ। एउटा बगानको तनखा कति छ थाहा छ भाइ? पहिला 202 रुपियाँ 8 आना थियो, अहिले एकदम धेरै बढाएको अरे 15%, 200 के अरे 32 रुपियाँ भएको छ हाम्रो। हेर्नुहोस् न, आज तपाईँलाई एउटा घरमा काम लगाउने एउटा मान्छे ल्यायो भने तपाईँको त्यो मिनिमम वेजेसको आधारमा तपाईँले 350 भन्दा माथि दिनुपर्छ होइन? आज राम्रो स्किल लेभल लगाउन 500 रुपियाँ भने बेचिदिनु। तर हाम्रो पिरामा हाम्रो यो हेर, हामीलाई आज पनि सरकारले लन्डाएर राखिरहेको छ। बढाएको 15% बढाएको ढोल पिट्यो, डङ्का पिट्यो। तर अहिलेको जमानामा 200 के अरे 32 रुपियाँले हुन्छ? त्यो पनि बगानको अवस्था कोही जग्गामा त पेमेन्ट दिनु नसक्ने कम्पनीहरू लगाएर छ यो के अरे यो सरकारले प्लान गरेर लगाएको। बगानमा पेमेन्ट दिनु नसक्ने, एरिया दिनु नसक्ने कम्पनीहरू ल्याएर राखिएको छ यहाँनिर जबरजस्ती। यस्तो कतिवटा बगानहरू त मलाई लाग्छ सरकारले चाहे भने अधिग्रहण गर्नुपर्ने। सरकारले अधिग्रहण गरेर पनि त चलाउन सक्छ नि यो कतिवटा बगानहरू। तर धेरै मान्छे यहाँ कस्तो अवस्थामा कालचिनी अवस्थाहरू कस्तो अवस्था भयो, बिचमा कतिवटा बगानहरूको बन्द पारिदिने कत्रो बगानहरू कत्रो अवस्थाहरू भयो। कालचिनीमा त एक समय यस्तो पनि स्टेसन भुगानीको अवस्था पनि भएको, जतिखेर अब झन्डै 5-10 साल अगाडि त धेरै लामो समय बन्द भयो। तर सरकारले त नजर लगाएर दिँदैन नि, सरकारले 12 वर्षमा दिन्छ सरकारले। तर यो अवस्था छ हो। अन्त अब एउटा के अरे यो 232 रुपियाँ यसमा अब हाम्रो मान्छेले अब नानीहरूलाई के खुवाउने, केले खाता किताब किन्ने, अब कसरी के अरे भाडा पिटाएर कलेज पठाउने, यो पिरमार्ग हामीलाई थाहा छ। त्यही भएर हामीले 2009देखि गरेर कालचिनीमा डिग्री कलेज हुनुपर्छ भने जस्तो विधायक भयो त्यस्तो नै कालचिनी डिग्री कलेजको प्रपोजलहरू मैले आएँ। यहाँबाट पनि मलाई लाग्छ अब यहाँ भएको धुरन्धर नेताहरू भनाउँदाहरू छ है, उनीहरूले पनि यहाँबाट प्रपोजलहरू पठाउँ, सिडिएम अफिसबाट पठाउँ, बिडिओ अफिसबाट पठाउँ, या आऊ मिलेर गरौँ, यो हामी भनिरहेको छौँ। तर यहाँ एक दुःखको कुरो यस्तो कि एउटा विधायक अब हुँदाखेरि अघि कुनै पनि होस् न सबैको हो नि, तर उनीहरूले पार्टीलाई नै हेर्छ। खालि पार्टीलाई चाहिँ छोड न, क्षेत्रको विकास गरौँ मिलेर, क्षेत्रको उन्नति गरौँ। हाम्रो बगान भेग, हाम्रो बस्ती भेग, हाम्रो यो भेग एकदमै पछौटै छ, विकास गरौँ न आऊ मिलेर। यहाँ त आफै खानु र के अरे जनता मार्नमै लागिरहेको छ। र यो कुरो कालचिनीमै डिग्री कलेज हुनुपर्छ ताकि हाम्रो नानीहरू यहाँबाट जयगाउँ जान नपरोस्, अलिपुर जान नपरोस्, किनभने पैसा भाडा पिटेर जानै सक्दैन। त यहीँ भएर साइकलमा पनि त आउन सक्छ। त्यसलाई चिन्ता धारणा गरेर कालचिनी डिग्री कलेजको प्रपोजलहरू मैले दिएको छु। विधायकज्यू, हामी अब अन्तिम चरणपट्टि लागिरहेको छौँ। हाम्रो अन्तिम प्रश्नहरूमा हामी आइपुगेका छौँ। 2टा प्रश्न रहेको छ हाम्रोमा दर्शकबिन, र एउटा प्रश्न सबैको रुचिको विषय छ अहिले है, पुरा आवाज पनि उठिरहेको केही दिन अगाडि, के उत्तर बङ्गाल सेपरेसन हुन्छ त? हेर्नुहोस्, अब उत्तर बङ्गाल सेपरेसन हुने कुरामा आज तपाईँलाई थाहा छ उत्तर बङ्गाल धेरै डिप्राइभ छ। भने उत्तर बङ्गाल कुनै पनि कुरामा दक्षिण बङ्गाललाई हेरेर उत्तर बङ्गाल हेऱ्यो भने तपाईँको उत्तर बङ्गालमा विकास केही पनि देख्दैन। हेर्नुहोस् है, अब त्यो त भयो। मैले अघि पनि भने एउटा कुरा, उत्तर बङ्गालमा ज्यादा चिया बगानहरू छ, लगभग 300वटा चिया बगानहरू छ। अब विकासको कुरो गर्नुभन्दा पहिला
जमिन त आफ्नो हुनु पर्यो। त्यो जमिन पनि उत्तर बङ्गाल चिया बगानवासीहरूको नाममा छैन अहिलेसम्म भनेपछि विकासको कुरो त अब कहाँ आयो? त्यसले गर्दा पनि आज समग्र उत्तर बङ्गालवासीको जनताको इच्छा आकाङ्क्षा चाहिँ कस्तो छ भन्दाखेरि धेरै भयो दक्षिण बङ्गालको यो सरकारले धेरै यता के अरे हेपासीहरू धेरै गरे। त्यही भनेर पनि होला आज उत्तर बङ्गाल अलग हुनुपर्छ भनेर जनताले आफ्नो आवाज उठाउँदैछ। जनताले भन्नु थाले उत्तर बङ्गालको सर्वाङ्गीण विकासका निम्ति यो क्षेत्र अलग भएको हुनुपर्छ भन्ने कुराहरू चाहिँ उठ्दैछ र यो उठ्नु स्वाभाविक पनि हो। किनभने साँच्चै नै वञ्चनाको शिकार भएको छ उत्तर बङ्गाल। अन्त यो उत्तर बङ्गालको धेरै क्षेत्रहरू चिकन लेक एरिया पनि पर्छ। आज राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि मलाई लाग्छ केन्द्र सरकारले यसलाई ध्यानमा पर्ने अघि राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि यो केन्द्र के अरे यो अलग्गै एउटा केन्द्रका हातमा हुनुपर्छ जस्तो मलाई लाग्छ र जनताको जुन चाहिँ डिमान्ड छ उत्तर बङ्गाल लिएर र त्यो डिमान्ड पनि मलाई लाग्छ उहाँहरूको जुन चाहिँ आवाज उठाउनु त्यो स्वाभाविक स्वाभाविक कुरो। अब हेर्नुहोस् जनताले आफ्नो कुरो उठाउँदैछ। अहिले केन्द्रले कुनै अब केन्द्रको म्याटर हो उहाँले कसरी यसलाई हेर्नुहुन्छ अघि। तर म यहाँको जनप्रतिनिधि भएको हिसाबले चाहिँ यो जुन डिमान्ड उठ्दैछ यो एकदमै सही डिमान्ड हो। यो जनताको इच्छाको सम्मान हुनुपर्छ। जनताको र जनता म्यान्डेटको सम्मान हुनुपर्छ। जनताको इच्छा आकाङ्क्षालाई सरकारले बुझ्नुपर्छ, त्यसको सम्मान हुनुपर्छ। म यो भन्न चाहन्छु विशेष गरी। विधायकज्यू हामी अन्तिम प्रश्न गर्दैछौँ हजुरलाई है। जानभन्दा अगाडि तपाईँले के काम गर्नु कोसिस गर्नुभयो जहाँ कि बाधा आयो अहिलेसम्म फुलफिल भएको छैन, अहिलेसम्म त्यो काम सक्षम भएको छैन, के यस्तो काम छ तपाईँको? हेर्नुहोस् मैले त अघि भनिहालेँ यहाँनिर शिक्षा लिएर कलेजको निर्माणको लिएर पनि मैले प्रपोजलहरू दिइसकेको छु। हेल्थको प्रपोजल दिएको छु कि उत्तर लोथाबाडी जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ त्यो स्टेट जेनरल हस्पिटल हुनुपर्छ भन्ने कुरा राखेको छु। किनभने जनताको सेवा त्यसले दिन सकेको छ। जयगाउँमा रुरल हस्पिटल, सातालीमा जुन चाहिँ यो हाँसीमारा सातालीमा एउटा रुरल हस्पिटल मैले भनेको छु र नयाँ के अरे ठुलो एउटा यो के भन्छ तपाईँको पिएचसीहरू जयगाउँ जस्तो एउटा छुवापारा एउटा तपाईँको राजाभातको यो प्रपोजल मैले अलरेडी दिएको छु। मेरोमा के अरे के भन्छ डकुमेन्ट्स पनि छ। कहिले बोलेको हो त्यस्तो थुप्रो यस्तो प्रपोजलहरू दिइराखेका छौँ। तर अब जस्तो अब कलेज गभर्मेन्टमा मैले अघि भनिहालेँ अब डिएमबाट पनि प्रपोजल आउनुपर्छ हामी हाम्रो गर्नु पर्यो। तर डिएम अफिस भेट्न जाँदाखेरि उहाँले हामीलाई भेट्नै चाहनुहुन्न। जम्मा लाग्छ एउटा जनप्रतिनिधिहरूलाई उहाँले भेट्नुहुन्न। यस्तो प्रकारको माने उहाँहरूमाथि यस्तो पोलिटिक्स हावी छ नि उहाँहरू धेरै अब डराएकै भन्नु पर्यो। या त उसले आफ्नो पदको गरिमा नबुझेको या चाहिँ उनीहरू यति साह्रो डराउँछ। मलाई लाग्छ यस्तो डराउने मान्छेहरूलाई त्यो पदमा बस्ने अधिकार पनि छैन। बुझ्नुभयो नि यस्तो प्रकार छ। अन्त आफ्नै फन्डहरू पनि हामी चेष्टा गर्दछौँ कामहरू गर्ने। हामी मरेर के अरे कति पाउँछ एउटा विधायकले? तपाईँलाई थाहा छ कि छैन, जनतालाई पनि थाहा छ कि छैन, एउटा विधायकको पेमेन्ट चाहिँ 21,870 रुपियाँ टाकटुकबाट मलाई महिनामा पाउँछ। टिएडिए 60,000 रुपियाँ। अन्त टिएडी जुन चाहिँ महिना पस्ने चाहिँ 21,870 मात्रै हो भाइ। बुझ्यौ नि? हालाकि त्यही पेमेन्ट आसाममा गयो 1,73,000 कति छ, त्यही पेमेन्ट सिक्किममा गयो 2 लाख कति छ। तर बङ्गालको अवस्था चाहिँ यस्तो छ है। अन्त जुन चाहिँ डेभलपमेन्ट फन्ड बिइयुपी भनेर दिन्छ त्यो फन्डहरू पनि कम छ। 30 लाख रुपियाँ हाफिया 60 लाख रुपियाँ त्यो पनि कसलाई दिनु पर्यो? अब यहाँ त मैले जिपीमा काम गर्नु दिनु पर्यो अघि मैले दिएँ। चौपाडामा दिएको छु, कालचिनी दिएको छु, मैनाबाडी, यसरी थुप्रै जग्गामा अब मैले थुप्रैमा चेष्टाहरू पनि गरेँ। तर के छ भन्दा त्यो हामीले डाइरेक्ट दिने कुरा त्यो भाया एजेन्सिजहरू या समिति भिडियोहरू यही प्रकारले नै यो गरेर गर्नुपर्छ। त यहाँको अवस्था चाहिँ यस्तो छ भन्न खोजेको। मैले बङ्गालमा विधायकहरूको अब सुन्नुभयो, अब अहिले सुन्नुभयो नि, अब विश्वास गर्छ कसैले? एउटा विधायकको पेमेन्ट कति हुन्छ? 21,870 विश्वास गर्छ? म मेसेज खोलेर देखाउन सक्छु। बुझ्नुभयो नि? टिएडी 60,000 मैले क्लियर कुरा छ। 80,000 83,000 रुपियाँ हुने। तर त्यो महिना पाउने होइन, 2 महिना 3 महिनामा बिल दिन्छ। यो अवस्था छ। तर म विधायक भइसकेपछि यसो जुन चाहिँ जनताले म माथि विश्वास र भरोसा गरेर मलाई जिताए, एउटा राम्रो केटा छ, तपाईँ राम्रो युवा छ, जे पनि उहाँले सोचेर जिताउनु पढा लेखा छ अथवा के छ, उहाँले जुन चाहिँ मेरो माथि जुन चाहिँ त्यो एफिसियन्सी छ भनेर जिताउनु त्यो उनीहरूको त्यो विश्वासलाई पुरा गर्नलाई चाहिँ म आज दिनरात लागिरहेको छु। एक दिन पनि विधानसभामा गएर म चुप लागेर बसेको छुइनँ। तपाईँले मेरो विधानसभाको रिपोर्ट खोतालेर हेर्नुहोस्, पाउनुहुन्छ भनेर गएर जनताले पनि
चाहेको खण्डमा तपाईँको विधायकले के काम गर्दैछन् तपाईँले सोध्न सक्नुहुन्छ र तपाईँलाई विधायकसँग सोध्नु अप्ठ्यारो भयो भने तपाईँले डाइरेक्ट विधानसभामा तपाईँले लेखेर पनि मैले के गर्दैछ भन्ने कुरो तपाईँले खोज्न सक्नुहुन्छ। तपाईँको विधायक तपाईँहरूको सेवा र क्षेत्रको उन्नतिको लागि दिनरात एक गरेर खटिरहेको छ। शिक्षादेखिको लिएर स्वास्थ्यदेखिको लिएर तपाईँको क्षेत्रको यो विभिन्न समस्याहरू यहाँ के अरे कतिवटा जग्गामा खोलाले भत्काएको त्यो इरिगेसन डिपार्टमेन्टको कतिवटा कामहरूदेखिको लिएर धेरै यस्तो थुप्रो कामहरू मैले मेन्सनमा है उठाइरहेको छु। ल्यान्डको विषयहरू लिएर उठाइरहेको छु। मेरोमा पनि यहाँ पनि तपाईँ दस्तावेज छ। तपाईँले मबाट अप्ठ्यारो आगे मेरो यहाँ आउनु भने तपाईँले विधानसभाबाट पनि खोज लिन सक्नुहुन्छ। अन्त जनतालाई अप्ठ्यारो नहोस्, किनभने यहाँको परिस्थिति कस्तो छ, पार्टी पोलिटिक्स धेरै हाबी छ भनेर चाहिँ आज विधायक भइसकेपछि म सबैको विधायक हो। बिजेपीबाट जिते बिजेपीको मात्रै विधायक होइन म कालचिनी विधानसभा भित्र पर्ने सबै जनजाति, सबै जाति, सबै धर्म, सबै सम्प्रदायको विधायक हुँ। त्यसले गर्दाखेरि मैले पार्टी अफिसमा मात्रै यो होइन, मैले विधायकको अफिस अलग्गै हुनुपर्छ भनेर आज 1 साल अगाडि नै मैले यहाँनिर यो 3 मायालु चौक 3 नम्बर चौपतीमा मैले विधायक अफिस खोलेको। यहाँ कोही झन्डा छैन। यो सबै विधायक अफिसमा सबको स्वागत छ र कसैलाई पनि अप्ठ्यारो नहोस् भनेर पनि यो अफिस खोलेको। बुझ्यो नि? म भाइले देखिरहेको कति मान्छे हुन्छ, अघि पनि देखिहाल्यो कति मान्छे भिड, कति आउँदैछन् मान्छेहरू। तर क्षेत्रको उन्नतिको लागि म सबैलाई नै यही नै के अरे अनुरोध गर्छु कि पार्टी पोलिटिक्स छँदैछ, त्यो सबैले आफ्नो आफ्नो हिसाबले गर्नुपर्छ। तर जब क्षेत्रको उन्नयनको कुरा आउँछ सबै एकमुख भएर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरेर यो क्षेत्रमा बस्ने विशेष चिया बगानवासीहरूको निम्ति अघि जुन चाहिँ हामी भोगिरहेका छौँ, हामी विकास त परे जाउँ। आज हाम्रो आफ्नो जमिनै छैन, विकास त परे जाउँ। पहिला जमिनको अधिकारको निम्ति हामी सबै अगाडि आएको हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद सर। र दर्शकबिन है, हामीले विधायकज्यूसँग धेरै कुराकानी गऱ्यौँ। धेरै जनताको प्रश्न थियो, धेरै जिज्ञासाहरू थियो, धेरै प्रश्नको उत्तर जनताले जान्नु पनि पर्छ। अभियसली अहिलेको जमाना डिजिटल जमाना छ, मानिसलाई आफ्नो प्रश्नको उत्तर पाउनु जरुरी छ, नत्र भनेदेखिलाई भित्र नै हमेसा नै त्यो गाँठो बनेर बस्छ प्रश्न र क्लियर हुँदैन। तपाईँको विधायकले के गर्दैछ, के गरेको छैन त्यो पनि जानकारी हजुरहरूलाई हुनुपर्छ भनेर हामी आज विधायकज्यूसँग केही इन्टरभ्यू लिन आएका थियौँ। त्यही वाद विवाद गर्नको लागि आएका थियौँ र उहाँले स्पष्ट रूपमा सम्पूर्ण जानकारी हाम्रो समक्षमा साझा गर्नुभयो। र हजुरहरूलाई हाम्रो यो भिडियो सेयर गर्दै यसरी नै हाम्रो च्यानलमा बनिरहनुहोस्, ताकि हामी तपाईँहरूलाई हाम्रो क्षेत्र कालचिनी क्षेत्रमा भएको हरेक खबर जानकारी साझा गरौँ भन्दै हजुरसँग बिदा लिन चाहन्छौँ। धन्यवाद। धन्यवाद सबैलाई।